ओसो पार्क अगाडि बनिरहेको यो टहराको आज स्वरूप यस्तो अवस्थामा आइसकेको रहेछ। केही दिनपछि म आएको छु र यहाँ बेरा लाइँदैछ, यो टहरा वरिपरि चाहिँ बेरा लाउने काम भइरहेको रहेछ। म त्यहाँ के भइरहेको छ पछिल्लो अवस्था भन्ने बारेमा जानकारी नै म त्यहाँ लिएर जाँदैछु। यहाँ अत्यन्त छिटो काम अगाडि बढेको छ। दुई दिनमा यसलाई बार लाउँदै हुनुहुन्छ होइन त? दर्शक महानुभाव, हेर्दा हेर्दै टहरा तयार हुँदैछ। यो फ्लावर ब्रिजको मुनतिर ओसो पार्कको अगाडितिर बनिरहेको यो टहरा, हिजो चाहिँ जुन एउटा थोत्रे छाप्रा अथवा थोत्रे टिनहरू भाटाले चेपेर बनाइएका संरचनाहरूमा असुरक्षित तरिकाले अव्यवस्थित तरिकाले व्यापार व्यवसाय गर्दै आउनुभएका ती छाप्रामा र टहरामा व्यवसाय गर्ने व्यवसायहरूको लागि सुरक्षित एउटा टहरा धरानुबन्धन गर्नले यहाँ निर्माण गरिदिएको छ। पछि के गर्नुहुन्छ उहाँहरूले होइन? हजुर, अब यस्तो भनेको चाहिँ हामीले धोका नहुँदाखेरि चाहिँ अब फ्रिजहरू सारा अब त्यो सामानहरू उहाँ लैजाले बनि पनि रहेछ। बाबु हजुरले पनि मिडिया वर्गले देखिराख्नु भएको छ होइन? तर पनि यहाँनिर चाहिँ अलिकता हामीलाई दुखै छु, हामीलाई चित्त नबुझेको कुरा चाहिँ के भने नानी, हाम्रो कम्प्लेन चाहिँ अब सबै त रेडी भयो तर ढोका चाहिँ नबन्ने भनेर एउटा सुन्नुमा आएको छ। बनाउनु पऱ्यो भने चाहिँ हाम्रो माग व्यवस्थित रूपमा बनिरहेको छ होइन? अब ढोका नबन्ने पनि आफूले बनाउँदा मिल्छ भनेर भन्नुभएको छ, हामी बनाउँछौँ नै होइन? अब खुला त राख्नु मिल्दैन हामीलाई होइन? जस अब यता अब यतातिर भन्दा त उता राम्रै ठिकै छ, ठिकै राम्रो लाग्छ। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म खुसीको कुरा सेयर गर्दैछु। यो टहरा देखेर तपाईँलाई लाग्यो पक्कै पनि यो सर्दु खोलाको यो किनारमा जुन ओसो पार्क अगाडि बनिरहेको यो टहराको आज स्वरूप यस्तो अवस्थामा आइसकेको रहेछ। केही दिनपछि म आएको छु र यहाँ बेरा लाइँदैछ, यो टहरा वरिपरि चाहिँ बेरा लाउने काम भइरहेको रहेछ। म त्यहाँ के भइरहेको छ पछिल्लो अवस्था भन्ने बारेमा जानकारी दिनु म त्यहाँ लिएर जाँदैछु यहाँहरूलाई। दर्शक महानुभाव, वास्तवमै भन्नुपर्दा यो एउटा ओसो पार्कको यो फ्लावर ब्रिज, यो फ्लावर ब्रिज आसपासमा यसरी चाहिँ अव्यवस्थित रूपमा थुप्रै टहराहरू थिए यहाँ, र यो टहराहरू नदीको डिलमा खोला बगरभित्र रहेकाले चाहिँ यसलाई व्यवस्थित बनाउनका लागि चाहिँ धरानुपा महानगरपालिकाले यी विशेष पहल थालेको छ। र त्यो थाले पछाडि अहिले यहाँ चाहिँ व्यवस्थित टहरा निर्माण गरिरहेको छ। यो पर पहेँलो देखिएको हो सार्वजनिक शौचालय, र त्यहाँदेखि तल यहाँले देखिरहनु भएको छ यो निलो जुन जस्ता लगाइएको त्यो चाहिँ व्यवस्थित टहरा, त्यहाँ 11 कोठाको टहरा बन्दैछ। र त्यो पछिल्लो अवस्था के छ भनेर म यहाँलाई त्यहाँ लिएर जाँदैछु र म फ्लावर ब्रिजबाट यो दृश्य देखाइरहेको छु। हेर्दा हेर्दै केही दिनमै टहरा बनेको छ भन्ने मलाई लाग्छ। यहाँ अहिले जेनेरेटर चलिरहेको छ, त्यहाँ ग्रिलको काम भइरहेको छ। म यहाँहरूलाई लिएर जाँदैछु टहरातर्फ दर्शक महानुभाव। र यो टहरा अहिले कति निर्माण भयो, कस्तो भयो भन्ने बारेमा जानकारी दिनका लागि एक दुई दिनको ग्याप पछि म आज उपस्थित भएको छु। दर्शक महानुभाव, यो ओसो पार्क र बिबी पार्क अगाडि बनेको यो सुन्दर टहरा, व्यवस्थित टहरा, यो चाहिँ धरानुपा महानगरपालिकाले व्यवसायहरूलाई निर्माण गरिदिएको हो। ओहो, साँच्चै सुन्दर बनेको रहेछ, यहाँले देखिहाल्नु भएको छ। र यो चाहिँ बार लाउने काम पनि भइरहेको रहेछ, कोठा बार्ने काम पनि भइसकेको रहेछ। यहाँ यहाँ धमाधम भइरहेको छ दर्शक महानुभाव। यो मासतिर पछिबाट आइँदैछ र यहाँ काटिँदैछ र अहिले यो कोठाहरू बनेका छन् दर्शक महानुभाव। यहाँले देखिरहनु भएको छ यो अत्यन्त तीव्र गतिमा काम भएको भन्नुपर्छ। यो कोठाको साइज, यो आकार यहाँले हेर्दै हुनुहुन्छ र यहाँ फिनिसिङ गर्ने काम पनि भइरहेको छ। अहिले यो केही दिनमा अत्यन्त छिटो काम अगाडि बढेको छ।
यो चाहिँ अहिले ग्रिलमा सक्रिय हुनुहुन्छ वहा मिस्त्री हुनुहुन्छ हजुर काम त छिटो भयो छ त हजुर छिटै भन्नु अब अस्ति त 10 दिनमा सक्ने भने 10 दिनमा त अलिक उनी लाग्यो हैन तर पनि काम राम्रो भयो हजुर यो अब यो पानी जमाउनु पर्दैन पर्छ लाउनुपर्छ यो सकिसकेर अब पानी लाउँदा हुन्छ भने चाहिँ पानी जमाउनु पर्छ अनि अब यो ग्रिलको काम चाहिँ फाइनली कति दिनमा सकिन्छ अब दुई दिनमा चाहिँ हामी क्लियर गर्छौ दुई दिनमा क्लियर यसलाई बार लाउँदै हुनुहुन्छ हैन त बार सकिसक्यो माथि कालटुल छ भनेपछि छिटो भयो त काम त हैन हजुर छिटै भनौं न अब अस्ति बिचमा रोकियो अब के के हैन अब ढलाइ के हैन अब त्यस्तै भएर रोकियो अब चाहिँ लगभग दुई दिनमा सक्छ तपाईले अस्ति भनेको 10 दिनमा अलिकति बढी गयो गयो हजुर 10 दिनमा अलि ज्यादा लाग्यो किनभने यो सरसर गर्न पाएको भए पनि त सकिन्थ्यो हैन 10 दिन भन्दा अगाडि सकिन्थ्यो अब चाहिँ अब चाहिँ भनेको यो ढलाइ मेरो के यो केहरु गर्दा अलिकति काम भयो हैन त्यो भएर अलि ढिलो भयो भन्नु ह दर्शक महानुभाव हेर्दा हेर्दै टहरा तयार हुँदै छ यो फ्लावर ब्रिज को मुन्तिर ओसो पार्क को अगाडीतिर बनिरहेको यो टहरा हिजो चाहिँ जुन एउटा थोत्रे छाप्रा अथवा थोत्रे टिनहरू भाटाले चेपेर बनाएका संरचनाहरूमा असुरक्षित तरिकाले अव्यवस्थित तरिकाले व्यापार व्यवसाय गर्दै आउनु भएका ती छाप्रामा र टहरामा व्यवसाय गर्ने व्यवसायहरूको लागि सुरक्षित एउटा टहरा धरानुपा महानगरपालिकाले यहाँ निर्माण गरिदिएको छ दर्शक महानुभाव यो चाहिँ ओसो पार्कदेखि मुन्तिर विशेष गरेर पछिल्लो समय यो बेबी पार्क ओसो पार्क र श्रम संस्कृति पार्क बनेपछि यहाँ अत्यन्त धेरै घुम्न आउने मानिसहरूको फ्लो बढेको छ र यसले गर्दा यहाँ घुम्न आउने महानुभावहरूको लागि चाहिँ केन्द्रित गरेर लक्षित गरेर चाहिँ यहाँ टहरा व्यवसायले खोलाको बगरहरूमा खोलाको टिलहरूमा जोखिमपूर्ण तरिकाले चाहिँ उहाँले व्यापार व्यवसाय सञ्चालन गर्दै आउनु भएको थियो र त्यो व्यापार व्यवसायलाई चाहिँ व्यवस्थित बनाइदिनका लागि चाहिँ नगरपालिकाले जुन एउटा अभियान थालेको छ अब यो अभियानले निकै सार्थकता पाउँदै आएको छ र यो शिलान्यास भएको लगभग महिना दिन पनि भएको छैन आज यो अवस्थामा आइपुगेको छ र हेर्दा हेर्दै चिटिक्क परेको सुन्दर टहरा बनेको छ दर्शक महानुभाव यहाँले देख्नु भएको छ जम्मा यहाँ 11 जना व्यवसायीहरू हुनुहुन्थ्यो 11 जना व्यवसायीहरू मध्येबाट 11 वटा जुन एउटा कोठा बनेको छ हिजो चाहिँ तिरपाल झिक्रा र थोत्रे टिनहरूले छाएको टहरामा व्यवसाय गर्नेहरू अब यति सुन्दर यति राम्रो टहरामा अब चाहिँ व्यापार व्यवसाय गर्न पाउनु हुनेछ र यो टहराको अगाडि अव्यवस्थित अहिले माटो देखिएको छ यसलाई पनि जेसिबीले सम्याउने र जेसिबीले यसलाई चाहिँ व्यवस्थापन गर्ने र एउटा चिटिक्क परेको एउटा राम्रो ठाउँ बन्नेछ भनेर भनिएको छ अब अहिले यसरी धमाधम काम अत्यन्त तीव्र गतिमा भइरहेको छ हेर्दा हेर्दै टहरा बारिएको छ दर्शक महानुभाव अब बार्न सकिएको छ अब यो माथिको केही खाली ठाउँहरू छ ती खाली ठाउँहरूलाई चाहिँ टाल्नका लागि मात्रै चाहिँ काम बाँकी रहेको पनि ग्रिल मिस्त्रीले हामीलाई जानकारी दिनुभयो यति सुन्दर र यो साइजको कोठाहरू अहिले धमाधम बारिएको छ र निर्माण भइरहेका छन् र आज यहाँ बार्न सकिन्छ होला म यहाँलाई देखाउँदैछु यो पछाडि पानीको स्रोत छ अत्यन्त ठुलो धारा छ यहाँले देखिरहनु भएको छ उहाँहरू यसरी काम गरिरहनु भएको छ अब यतातिर अलिकति दुईवटा कोठामा बार लाउन बाँकी छ त्यस पछाडि सकिनेछ दर्शक महानुभाव यो अब केही दिनमा नै चाहिँ धरानुपा महानगरपालिकालाई हस्तान्तरण गरिने भनेर भनिएको थियो निर्माण व्यवसाय दिवस राईले मलाई भन्नुभएको थियो र म यहाँलाई अझै पनि मलाई एउटा कुरा के लोभ लागिरहेछ भने यहाँनिर बगिरहेको पानीहरू हेर्नुहोस् त यो टहराको पछाडि यति मजाको पानी कञ्चन पानीहरू बगिरहेको छ यो पानीलाई यहीँ व्यवस्थापन गर्यो भने यो टहरा व्यवसायलाई सहज हुनेछ नमस्कार अनि हेर्दै हेर्दै पो सघाउनु भयो त काम त अब तपाईँ पनि टहरा व्यवसाय होइन त हजुर अब उताको टहरा र अब यो टहरा कति फरक हुने भइरहेछ बन्दाखेरि त कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त फरक त फरकै हो राम्रो भएको छ है राम्रै टहराको तुलनामा यो कतिको राम्रो बन्यो राम्रो तर
दर्शक महानुभाव जस्तै यो उहाँले भनिरहनु हुँदाखेरि चाहिँ यो अगाडि पनि ढोका लाइयोस् र यो अगाडि टहराको अगाडि पनि ढोका लाइदियो भने चाहिँ हाम्रो पसलहरू सुरक्षित हुन्छ, हामी राति घर मजाले जान सक्छौँ, चाबी लाएर जान सक्छौँ भनेर उहाँले भनिरहनु भएको छ। तर
के छ भने धरान उपमहानगरपालिकाले चाहिँ यहाँ यो ढोका लगाइदियो व्यवस्थित बनाइदियो भने यहाँ स्थायी रूपमा बसोबास सुरु हुन्छ र फेरि पनि अतिक्रमण हुन्छ भन्ने एक प्रकारको धरान उपमहानगरपालिकामा डर र धरान उपमहानगरपालिकामा त्यो खालको चाहिँ एउटा चाहिँ भएकोले गर्दाखेरि पनि चाहिँ यो अगाडि चाहिँ जुन यहाँले देखिरहनु भएको छ खुल्ला नै हुनेछ र हिजो पनि उहाँहरू खोलामा चाहिँ खोलाको डिलमा नदी उकास क्षेत्रमा चाहिँ उहाँले व्यवसाय गर्दाखेरि चाहिँ यसरी नै बस्नु भएको थियो उहाँले सामान राति लानुहुन्थ्यो त्यसरी नै लानुपर्छ भन्ने नगरपालिका कुरा छ र उहाँ दाइले भन्नुहुन्छ यो फ्रिजहरू लानु चाहिँ समस्या हुन्छ फ्रिजहरू हुन्छ अब सामानहरू धेरै हुन्छ होइन त्यो भएपछि त हामीलाई त अति समस्या हुन्छ भोलि एउटा फ्रिज लगिदियो भने अब 25,000 अहिले 35,000-40,000 त्यस्तो पर्छ हामीले अब कुनैले किस्तामा ऋण काटेर यो व्यवसाय चलाएको छ होइन अब कुनैले अब मैले नै चलाएको छु यी अब यति दिन म इमान्दारी घरमा अब केही पनि गरिनँ दोकान राखेँ मैले चाहिँ नानीहरूले त्यहाँ चटपटे बेच्न थालेँ अति नै त किस्ताहरूको अप्ठ्यारोले गर्दा शौचालय अगाडि नै हजुर हजुर अनि अब यस्तो यस्तो अप्ठ्यारो छ जस्तै भोलि त्यसरी सामानहरू अलिक चोरी होला कि भन्ने हामीलाई चाहिँ पिर क्या अब खुल्ला भएपछि त असम्भव नै हुन्छ त्यो चाहिँ एउटा हामी चाहिँ कस्तो निर्धक्क साह्रै खुसी भइरहेको थियौँ भने सुरुमा चाहिँ अब सटर बस्छ अरे अथवा ढोका बस्छ अरे भन्ने कुरामा चाहिँ ढुक्क थियौँ क्या अनि पछिबाट चाहिँ फेरि अलिकति समस्या होला कि त जस्तो भन्यो अब किनभने अब त्यत्रो मान्छेले अब होइन अब त्यो खाने हुने खाने पुग्ने मान्छेले त अब यसरी बगरमा कामै गर्दैन व्यवसाय नै गर्दैन नि हामी त एउटा गरिब मान्छे होइन अब गरी खाने मान्छे हो त्यो उनीहरूले कुनैले अब व्यक्तिगत ऋण लिएको छ यति महिनामा तिरिसक्छु भनेर अब कुनैले कतिले त अब यहाँनिर के भन्छ यो अब किस्ता भन्छ नि अहिले हजुर हो त्यस्तोबाट चाहिँ अब किस्तामा बसेर निकालेको छ यो प्रत्येक महिना अब तिर्नुपर्ने हुन्छ अब कुनै अब जस्तै अब 15,000-10,000 त्यसरी प्रत्येक महिना हुन्छ अनि त्यस्तो त्यस्तो गरेर चलाएको व्यवसायमा भरे अब बा कतै चोरी पो भइदिएला कि भन्ने तरास भयो क्या झन् सर त्यो ढोका छैन भने अब एकचोटि चाहिँ यहाँहरूले एकचोटि नगरपालिकासँग नि कुरा गर्नुहोस् न हजुर उहाँ नगरपालिकामा एकचोटि कुरा राखौँ भन्ने हाम्रो पनि सोचाइ छ त्यही त अब यो सकिनुभन्दा छिटै होइन हजुर कुरा राख्नुभयो भने धेरै राम्रो हुन्थ्यो हजुर उहाँले चाहिँ एउटा के कुरा गर्नुभयो भने अब यो जति पनि ठहरा व्यवसायीहरू हुनुहुन्छ उहाँहरू चाहिँ दुःख पाएर अथवा एउटा ऋण लिएर चाहिँ व्यवसाय गर्नुहुन्छ अरे र तर उहाँहरूले यसरी फ्रिजहरू जस्तो लगायतकाहरू सामग्रीहरू यहाँ राख्दाखेरि कतै हराउँछ त्यसले गर्दा चाहिँ ढोका चाहिँ अनिवार्य हुनुपर्छ भन्ने उहाँहरूको कुरा छ र यसबारेमा धरान उपमहानगरपालिकाले र उहाँहरूबीच बसेर चाहिँ यो बारेमा छलफल गर्दा झनै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ यो जुन देखिरहनु भएको छ दर्शक महानुभाव अब मजाले कोठा काउन्ट गर्न सकिन्छ तल्लोपट्टिबाट तल्लो स्टेप छ या जम्मा 3 स्टेप बनेको छ स्टेप स्टेपमा यो टहरा बनेको छ पहिलो स्टेपमा 2 कोठा तेस्रो स्टेपमा 3 कोठा र चौथो स्टेपमा चाहिँ जम्मा 4 कोठा भनेपछि तपाईँको चाहिँ यो 4 कोठा जम्मा 11 कोठा बनेका छन् र 11 कोठाको यो अगाडि बरन्डा पनि यहाँले देखिरहनु भएको छ र यो सँगसँगै यो अहिले उहाँले काम गरिरहनु भएको यो टिन भएको ठाउँलाई चाहिँ समाएर एउटै लेभलको फिलिङ गरिन्छ जेसिबी लगाएर र त्यस पछाडि यहाँ टहरा व्यवसायलाई यहाँ हस्तान्तरण गर्ने भनेर भनिएको छ यहाँ राखिने भनेर भनिएको छ र निर्माण व्यवसायले पनि चाहिँ अब यो केही दिनमा चाहिँ धरान उपमहानगरपालिकालाई निर्माणसँग सम्बन्धित र यो निर्माण समिति छ यो समितिले धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने तयारी गरिरहेको छ दर्शक महानुभाव यो बारेमा आज निकै एक दिनपछि आउँदाखेरि टहराको रूप परिवर्तन भइसकेको रहेछ यति सुन्दर टहरा बनेको रहेछ दर्शक महानुभाव हेर्दा हेर्दै ओसो पार्क अगाडि यति सुन्दर टहरा धमाधम बन्दैछ विशेष गरेर यो फ्लावर ब्रिज मैले यहाँलाई देखाउने गर्छु यो ठाउँमै हो आकर्षणको केन्द्र एउटा यहाँ घुम्न आउनेहरूले चाहिँ विशेष गरेर पहिला सुरुमा यहाँ आउँथे र अहिले चाहिँ बिपी पार्क ओसो पार्क हुँदै अहिले श्रम संस्कृति पार्क बनेको छ यहाँ अत्यन्त धेरै घुम्न आउनुहुन्छ धरानदेखि बाहिरबाट र विदेशबाट पनि सुनेर हेरेर थाहा पाउनेहरू यहाँ आउनुहुन्छ र यसको लागि चाहिँ विशेष एउटा टहरा बनेको छ भने यो टहराको ठ्याक्कै जेनेरेटर चलिरहेको छ यो पछाडिको यो पहेँलो भवन चाहिँ सार्वजनिक शौचालय र शौचालय हस्तान्तरण भएको छैन र यही हो एउटा सार्वजनिक शौचालय यहाँ छ नजिकै छ भनेर म यहाँलाई भन्ने गर्छु
यो क्रममा चाहिँ अहिले एकजना दिदी हुनुहुन्छ हजुर दिदीको परिचय भन्नुस् न मेरो नाम नमस्ते बाबु मेरो नाम राधिका लामा हो म यहाँको स्थानीय नानी यहाँ चाहिँ व्यवसाय गर्नुहुन्छ हजुर व्यवसाय गर्छु अब जस्तै यो हेर्दा त टहरा बनिसकेछ हैन अब यो टहरा चाहिँ कस्तो लागिरछ हेर्दा तपाईलाई यहाँ नेर टहरा हेर्दाखेरि त नानी मजबूत पनि छ राम्रो पनि छ बनि पनि राखेछ बाबु हजुरले पनि मिडिया वर्गले देखिराख्नु भएको छ हैन तर पनि यहाँ चाहिँ अलिकति हामीलाई दुखे छु हामीलाई चित्त नबुझे कुरा चाहिँ के भने नानी हाम्रो कम्प्लेन चाहिँ अब सबै त रेडी भयो तर ढोका चाहिँ नबन्ने भने एउटा सुन्नुमा आएको छ बनाउनु पर्यो बनाउनु पर्यो भने चाहिँ हाम्रो माग हजुर अब उहाँले एकछिन अब नगरपालिकाको दायरामा छिरेपछि हामी हरेक कुराको चीजलाई हरेक कुराको शुल्क तिर्न तयार छौँ भनेपछि प्लस यति धेरै त के भन्छ हाते छिरे पुछरहरूको यति धेरै त के भन्छ निर्माण भइसक्यो बाबु विकसित भइसक्यो भने ढोका पनि एउटा विकसित होस् भन्ने आशा राख्नुहुन्छ आशा राख्छु एउटा रेली कुरा भन्छ नानी यहाँनिर हामीलाई सुरुमा यहाँ यो के भन्छ तारजाली जबसम्म तल सिफ्ट हुँदैन तल हामी चेन्ज हुँदैनौँ कम्प्लिट नहुने जेलसम्म यहाँनिर तपाईँहरूले यहाँनिर यथावत ठाउँमा दोकान गरी खानुहोस् उयोहरू गर्नु तारजाली हामी अहिले घेरिदिनौँ भन्नुभएको थियो पोल गाड्नुभयो बिस्तारै बिस्तारै आज तारजाली लगाउने भनेर हिजो नै हामीलाई नोटिस दिनुभएको छ होइन तारजाली त अब लगाउने भनेर एकदमै तयारीमा हुनुहुन्थ्यो फेरि यहाँनिर 20 नम्बर वार्डको मान्छेहरू आएर हाम्रो कामाखामा मान्छे आएर बाटो साङ्ग्रो भयो भनेर उहाँहरूले अलिकति रिपोर्ट गरेको भएर यहाँनिर अलिकति स्थगित भयो अलिक टाढो गयो होइन तारजालीको कार्यक्रम तारजाली लगाउनु यो समग्रमा म मेरो मिडियावर्ग मेरो एमटिभी मिडियावर्गलाई मेरो रिक्वेस्ट मेरो अनुरोध के गर्छु भने यो हामीले के भन्छ उहाँहरूले भने बमोजिम हामीले सबै श्रम पनि दिइरहेको छौँ दोकान पनि छोडिदिउँ सबैजना हामी तयार छौँ भने उहाँले अलिकति अन्याय गरे जस्तो लाग्यो हजुरलाई मलाई चाहिँ होइन अब किनभने तारजाली अहिले अब हामी थोरै दिन मात्र बाँकी छ अब हाम्रो यो कम्प्लिट हुनु थोरै दिन मात्र कम्प्लिट गरिदिनु पर्यो हजुर हजुर पर्खिनु पर्यो हजुर हजुर थोरै दिन मात्र बाँकी छ यत्रो दिन त भइहाल्यो होइन अब सिर्फ यो कम्प्लिट हुने जस्तो भने हामीले यहाँनिर तारजाली नगरिदिएर थोरै मात्र थोरैमा रात दियो भने कति धेरै खुसी भनेपछि जस तपाईँहरूको कुरा चाहिँ कस्तो भने त्यहाँ सरेपछि मात्र तारजाली लाउनु पर्यो उहाँले सुरुमा हामीलाई त्यही भन्नुभएको थियो होइन अब उहाँको के निर्णय चेन्ज भयो त्यो त हामीलाई थाहा भएन अब होइन त्यही भएर अलिकति तारजाली जस्तो हामी यहाँनिर यतावत स्थितिमा दुःख भए पनि यहाँनिर बसिरहेको छौँ थोरै अब एक हप्ता 10 दिन जति लाग्ला त्यहाँनिर कम्प्लिट हुनु लागि त्यो 10 दिनसम्मको लाग्यो भने हामीलाई धरे धारण गरेर हामीलाई यहाँनिर उहाँहरूले पर्खिदिनु भयो भने हामी त इमान्दारपूर्वक त्यहाँ त जान्छौँ नै त्यति गरिदिनु भएछ भने अलिकति राहत हुन्थ्यो कि हजुर मिडिया वर्गलाई मेरो एउटा अनुरोध हजुरले पनि उहाँसम्म यो आवाज पुऱ्याइदिनु होला हस् हस् टहरा व्यवसाय हुनुहुन्छ दिदी टिका दिदी दिदी नमस्कार आराम हुन्छ अनि अब हेर्दा हेर्दै श्रमदान गरेको ठाउँ त चिटिक्क पो भनेछ दिदी चिटिक्क कस्तो लागिरहेछ तपाईँलाई एकदम खुसी छ खुसी हुनुहुन्छ है अब यस्तो बन्नुपर्ने रहेछ त नि तर अब हिजो त्यहाँ त जङ्गल थियो व्यवस्थित थिएन होइन तपाईँ टहरा व्यवसायहरूलाई चाहिँ त्यो टहरा बनिरहँदा कस्तो लागिरहेछ पर्सनल्ली भन्नुपर्दा त्यहाँ टहरा बनिँदाखेरि अब जस व्यवस्थित रूपमा बनिरहेको छ होइन अब ढोका नबन्यो भने आफूले बनाउँदा मिल्छ भनेर भन्नुभएको छ हामी बनाउँछौँ नै होइन अब खुल्ला त राख्नु मिल्दैन हामीलाई होइन जस अब यता अब यतातिर भन्दा त उता राम्रै ठिकै छ ठिकै राम्रो लाग्छ तपाईँले त्यहाँबाट किन निकाल्नु भयो तपाईँको पसल त यता आएछ होइन त्यहाँ तारको जाली लाउने भन्नुभयो हजुर सबिन भाइहरूले तर धेरै टहरा व्यवसायहरूले चाहिँ के भन्नुहुन्छ भने ढोका अनिवार्य लगाइदिनुपर्छ भन्नुहुन्छ तपाईँले एकदम सहज राम्रो तरिकाले कुरा गर्नुभयो जस्तै त्यो आफैले लाउनु पनि मिल्छ भने किन त्यो गरिराख्ने त होइन हजुर हजुर होइन त्यही त अब आफैले लाउनै मिल्छ भने त किन अब जबरजस्ती गर्ने अब उहाँहरूलाई अब त्यति नै उनीहरूलाई उहाँहरूलाई चाहिँ के पो भन्छ नि अब बजेटको कुरा बजेटले त्यति नै भ्यायो त्यतिसम्म गर्ने हाम्रो यति नै पहिलादेखिकै अब यति नै दिएको छ हामीलाई गर्ने होइन त्योभन्दा बढी हामी गर्न सक्दैनौँ बजेट त्यति नै दिनुभएको छ त्यतिसम्म गर्छौँ तपाईँहरूले चाहिँ ढोका ल्याएर बस्नुहोस् भनेर भन्नुभएको छ अनि मेरो तर्फबाट चाहिँ हुन्छ भनेर भनेछ अब अरूको तर्फ चाहिँ अब म बुझ्न सक्दिनँ कसैको मनको कुरा बुझ्न सकिँदैन होइन अब व्यक्तिगतले बोल्दाखेरि चाहिँ मलाई चाहिँ ठिकै छ ठिकै छ अब दिदी अब यस्तो एउटा चाहिँ यहाँ मान्छे धेरै घुम्न आउनुहुन्छ है अहिले पछिल्लो समय होइन अब त्यसो हुँदा हिजो छाप्रोमा बसेर अथवा टहरा बनाएर आफैले बस्दाखेरि कतिको त्रास हुन्थ्यो भन्नुहोस् त दिदी खोलामा बा उठाउँछ त्रास हुन्थ्यो हामीलाई किनभने झन् मेरो त पारी थियो खोलाकै डिलमा थियो खोलाको डिल पारी थियो होइन हजुर हजुर पारी हुँदाखेरि अब कतिचोटि चोरी पनि भयो होइन हजुर
चोरी भयो अब अहिले चाहिँ अब तपाईहरुले अब उहाँहरुले चाहिँ अब व्यवस्थित रूपमा बनाइदिन्छ भनेर यता गर्दाखेरि चाहिँ मलाई एकदम खुशी लागेको छ मेरो तर्फबाट चाहिँ अब अरुहरुलाई सोध्नुस् हैन उहाँहरुलाई के कसो अब कसैको मनको कुराहरु बुझ्न सकिँदैन हैन आफ्नो सोचाइले जसरी सोचिन्छ त्यही तरिकाले बोलिन्छ हैन अब मलाई चाहिँ खुशी लागिराछ अब आज नगरपालिकाले चाहिँ के गर्दियो भने झन् राम्रो हुन्थ्यो होला श्रमदानमा पनि खटिरहनु भयो हो दिदी त हैन अब नगरपालिकाले चाहिँ अब जस त्यहाँ व्यवस्थित के रे व्यवस्थित रूपमा हामीले दोकान त बनाइदिनु भयो हैन अब मेरो तर्फबाट चाहिँ ढोका अब आफै लाउने भनेर भन्नुहुन्छ लाउने हो म पनि हैन तर पर्यटन क्षेत्र हो भनेर भन्नुभएको छ हो पनि हैन तर पर्यटन के रे यता पर्यटन भित्र आउनको लागि चाहिँ त उहाँहरूले चाहिँ अब यहाँ व्यवस्थित रूपमा अब के के पुल सुल के के बनाउने भन्नु पर्नु भएको छ त्यो चाहिँ हुनै बनाइदियोस् बनाइदिनु पर्यो थैंक यू हेर्दै हेर्दै टहरा अन्तिम चरणमा पुगेको छ दर्शक महानुभाव यो खोला खोल्सी र नदीका क्षेत्रमा थुप्रै अव्यवस्थित टहराहरू थिए जुन चाहिँ यो टहरा व्यवसायहरूको पनि मिश्रित आफ्नो धारणा छ यहाँले हेरिरहनु भयो कसैले चाहिँ यो टहरामा चाहिँ ढोका बनाइदिनु पर्छ र कसैले चाहिँ टहरामा ढोका बनाउन पाइन्छ भने आफै बनाउँछु यी यस्तै खालका कुराहरू छ अब टहरा व्यवसायहरूसँग पनि र अर्को कुरा धरानुपा महानगरपालिकाको बजेटले त्यो टहराको ढोका लाउने नभ्याउने भन्ने एक प्रकारको चाहिँ यहाँ टहरा व्यवसायहरूले पनि बुझ्नु भएको रहेछ र यसबारेमा म पनि त्यति थाहा छैन तर एउटा कुरा चाहिँ के पनि हो भने हिजो पनि उहाँहरू टहरा व्यवसाय टहरामा व्यापार व्यवसाय गर्दाखेरि उहाँहरूको खुल्ला हुन्थ्यो र साँझ उहाँले आफ्नो सामान बोकेर जानुहुन्थ्यो र त्यसरी नै तर व्यवस्थित रूपमा टहरामा ढुक्कसँग व्यापार व्यवसाय गर्नुहोस् र साँझ चाहिँ सामान आफै सुरक्षित गर्नुहोस् भन्ने तरिकाले धरानुपा महानगरपालिकाको एउटा जुन खालको भनाइ छ त्यसले गर्दाखेरि पनि चाहिँ अहिले यो टहराको अगाडि ढोका नलाइएको होला भन्ने मलाई लाग्छ मेरो व्यक्तिगत भनाइ र आजलाई केही दिन पछाडि यो जुन ओसो र बिपी पार्क अगाडिको टहरा अव्यवस्थित टहरा हटाएर व्यवस्थित टहरा बनाउने क्रमको यो भिडियो देखाएँ र यहाँलाई मैले जानकारी गराएँ छाइँदै थियो भुइँढलै हुँदै थियो र अहिले टहराको बेराबारा सकिएको छ आज र अब केही माथि खाली ठाउँहरूमा मात्रै चाहिँ जुन बार्नुपर्ने अथवा त्यहाँ चाहिँ बार लाउनुपर्ने मात्रै बाँकी रहेछ र अब सम्पूर्ण ग्रिलको काम एक दुई दिनमा सकिने भनेर ग्रिलका जुन मिस्त्रीले मलाई जानकारी दिनुभयो र यहाँलाई यहाँको ताजा जानकारी धरानमा भए गरेका हरेक गतिविधिहरू निरन्तर म यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछु र यहाँले हेर्दै पनि आउनु भएको छ र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट र सेयर गरिदिनुहोस् र धरानमा भइरहेको यो विभिन्न अभियानहरू म निरन्तर यहाँहरू सामु पस्कने जमरको मेरो प्रयास रहनेछ भन्दै आजलाई बिदा हुन्छु हवस् त नमस्कार जय धरान